आज मेलम्ची आयो आयो भनेर खुशी भएर हामी त लेमाइन खुशी भरे अब उद्गा हामी त्यो उद्गा आयो पानी आयो भनेर खोल्यौँ आयो पनि पानी तर जसरी आएको थियो आज हेर्नुहोस् कहाँ के भत्किएर अब नआउने स्थिति कति समय लाग्ने हो त्यसको त राम्रो इन्जिनियरिङै भएको रहन्छ भन्ने कुरा पनि हामीले सुन्नु पर्दैछ त्यस्तो ढङ्गले जुन हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गरिएको त होइन भन्ने लाग्छ त्यसकारणले रेन वाटर हार्भेस्टिङको कुरा पनि यो एकीकृत विकासको लागि आवश्यक हो संसारमा विभिन्न मुलुकहरूमा यस खालका अभ्यासहरू छन् यहाँ अर्को एउटा भू उपयोगको नीति यदि ठिक ढङ्गले लागू नहुने हो भने यो काठमाडौँको विकासको कुराहरू हुन सक्दैन भू उपयोग नीति प्रभावकारी ढङ्गले लागू हुनु जानु पर्छ बस्ती बसाउने कहाँ खेतीपाती गर्ने कहाँ बजार बसाउने कहाँ संसारका विभिन्न मुलुकहरूमा हुन्छ हाम्रोमा किन नहुने हामी त्यो गर्न गरिरहेका छैनौँ बिग्रिरहेको छ जहाँ जसलाई जता मन लाग्यो त्यो कुरा गर्ने स्थिति छ यसलाई नियन्त्रण गर्नुपर्छ कि पर्दैन यो नियन्त्रण गर्नुपर्छ